कान्तिपुर समाचारमा आज पछिल्लो 10 वर्षमा बैंक तथा वित्तीय संस्थामा अरबौंको हिनामिना। आम नागरिकको लगानीमाथि कसले गर्छ यस्तो अपराध? 10 महिना भयो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मुद्दामा सुनुवाई नै हुँदैन। विस्तारका नाममा देशभरका सडकको दुर्दशा, चीनले घेरा हालेपछि ताइवानको प्रतिक्रिया र रोमाञ्चक चरणमा पुगेको ए डिभिजन फुटसल लिग र एभरेस्ट प्रिमियर क्रिकेट लिगका अपडेट आजको कान्तिपुर समाचारमा प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। 10 वर्षमा बैंक तथा वित्तीय संस्थामा 37 अर्बको आर्थिक अपचलन, सञ्चालक र कर्मचारीको मिलेमतमा नागरिकको लगानी जोखिममा। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्तिको रिटलाई लिएर विवादित संवैधानिक इजलास अझै अन्योलमा। संवैधानिक आयोगका काम कारबाही प्रश्नको घेरामा। सुरुमै शङ्काको दृष्टिले हेर्दैपछि कसैले पनि उहाँहरूलाई सहयोग गर्दैन। मुआब्जा विवाद र अदालती आदेशले सडक विस्तारका काम देशभर भद्रगोल। राजधानीकै सबैजसो मुख्य सडक 6 वर्षदेखि अलपत्र। जहाँ पानी परेकी हिलो र घाम लागेकी धुलोले बाटो देखिन सक्नु छ। चीनले ताइवानलाई कब्जा गरे, एसिया प्रशान्त क्षेत्रका लागि विनाशकारी हुने राष्ट्रपति इङ वेनको भनाई। दुई मुलुक बीचको सम्बन्ध 40 वर्ष यताकै खराब। र स्पोर्ट्स क्यासल ए डिभिजन राष्ट्रिय फुटसल लिगको फाइनलमा शङ्खमूल र दि राइजिङ क्लब बीचको विजेतासँग भिड्ने। अघिल्लो सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसैलाई टेकेर संवैधानिक आयोगमा गरिएका सिफारिस विरुद्ध सर्वोच्चमा रिट दायर भएको 10 महिना पुग्न लाग्यो। तर कहिले अगाडि बढ्छ अनिश्चित छ। प्रधान न्यायाधीश इजलासमा रहने कि नरहने भन्ने विवाद जोडिएपछि त मुद्दा किनारा लगाउन न्यायिक नेतृत्व नै उदासीन बन्दा त्यसको असर संवैधानिक निकायका काममा समेत पर्ने देखिँदैछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत संवैधानिक परिषदमा 3 जना सदस्यलाई नै बहुमत मानेर निर्णय गर्ने व्यवस्था गरेका थिए। त्यसैमा टेकेर 50 भन्दा बढी पदाधिकारी विभिन्न संवैधानिक आयोगमा सिफारिस भए र अहिले उनीहरू नियुक्ति भइसकेका छन्। त्यस विरुद्ध दर्जन भन्दा बढी रिट दर्ता छन्। झण्डै 9 महिनापछि भदौ 11 गते सुनवाईको पालो पाएको रिटमा प्रधान न्यायाधीश विपक्षी भएका कारण बस्ने वा नबस्ने विवाद भयो। अहिले पनि विषय त्यसै वरिपरि अल्झेको छ। संवैधानिक इजलासमा विचाराधीन मुद्दाको पूरक निवेदनको रूपमा मैले पठाइसकेको छु। यसरी चाहिँ सुनवाई अवरुद्ध गर्न मिल्दैन। संवैधानिक इजलासको सुनवाई अरू कुनै इजलासको अनधिकृत आदेशबाट चाहिँ रोकिन मिल्दैन। त्यसकारणले स्वयं चाहिँ संवैधानिक इजलासले यो अवरोधलाई खुलाउनुपर्छ भनेर भनेको छु। मेरो पूरक त्यो चाहिँ निवेदनको पेशी चढ्दा बित्तिकै पनि यो कुरा सुचारू भइहाल्छ नि। जब मेरो मुद्दा पूरक निवेदनको चाहिँ बहस सुरु हुन्छ त्यसपछि अरू संयुक्त इजलासमा विचाराधीन रहेको मुद्दा त्यसले तान्न सक्छ नि त। प्रधान न्यायाधीशले नबस्ने सङ्केत गरिरहेकै समयमा संवैधानिक इजलासमा उनको अनिवार्य उपस्थिति हुनुपर्ने भन्दै अर्को रिट पर्यो। त्यसमा न्यायाधीश हरि फुयालको एकल इजलासले संवैधानिक इजलासको मुद्दा नै रोक्ने गरी आदेश गर्यो। विवाद साम्य पार्न प्रधान न्यायाधीशले मुद्दा नै संवैधानिक इजलासमा सुनवाई गर्ने भने पनि संयुक्त इजलासमा तोकेपछि नेपाल बार र सर्वोच्च बारले एमिकस क्युरी नै पठाएनन्, जसका कारण सुनवाई प्रभावित भयो। यति जटिल विषयमा न्यायपालिकाको नेतृत्व गम्भीर हुनुपर्ने देखिन्छ। माथिल्लो तहको नेतृत्व न्यायिक नेतृत्व भएकोले न्यायपालिकामा भएका सबै कुराहरूको जवाबदेहिता प्रधान न्यायाधीशसँग हुन्छ। स्वाभाविक रूपमा प्रधान न्यायाधीशसँग हुन्छ र यसमा प्रधान न्यायाधीश अति नै गम्भीर हुनुपर्ने, प्रधान न्यायाधीश उत्तरदायी हुनुपर्ने र मैले यो हेर्दाखेरि अहिले गएको पुसदेखि अहिलेसम्म यस विषयमा सुनवाई हुन नसक्नु प्रधान न्यायाधीशकै लागि पनि यो चिन्ताको विषय हुनुपर्ने हो। त्यसो त नियुक्ति प्रक्रिया नै विवादित भएकोले संवैधानिक आयोगका पदाधिकारीको कामको वैधतामाथि पनि प्रश्न उठ्न थालेको छ। यी संस्था दुरुपयोग हुने संस्था हुन्, यिनीहरूलाई वेपनाइज गरिँदैछ भनेर त्यसरी सोचिदिन्छ। सुरुमै एउटा चाहिँ ट्रस्ट, एउटा पिपुलको ट्रस्ट नै हुँदैन सुरुमा। अनि उनीहरूले यसमा के हो त आफ्नो कामबाट चाहिँ आफूले ट्रस्ट गेन गर्ने हो। तर यिनीहरूको कामबाट ट्रस्ट गेन गर्नको लागि सुरुमा उनीहरूले त्यो वातावरण नै पाउँदैन। सुरुमै शङ्काको दृष्टिले हेर्दैपछि कसैले पनि उहाँहरूलाई सहयोग गर्दैन भनेपछि उहाँहरू पनि फेल हुनुहुन्छ, संस्था पनि फेल हुन्छ। संवैधानिक निकायमाथि उठेको गम्भीर प्रश्नको न्यायिक निरूपणमा ढिलाइ हुँदा झनपछि झन अप्ठ्यारा सङ्केतहरू देखिन थालेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। देशकै बढी दुर्घटना हुने सडक खण्डका रूपमा परिचित छ पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक, जहाँ झण्डै 3 वर्ष अघिदेखि सडक विस्तारको काम थालिएको थियो। सडक विस्तारमा भइरहेको ढिलाइले राजमार्गको यात्रा कष्टपूर्ण बनेको छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्र हो, जहाँ पानी परेकी ढिलो र घाम लागेकी धुलोले बाटो देखिन सक्नु छ। दसैँ नजिकै जाँदा यो सडक खण्ड भएर हिँड्ने यात्रु र सवारीहरू बढेका छन्, तर यो धुलो र हिलोले गर्दा यात्रुहरूले निकै शास्ति भोग्नु परेको छ। खाल्टाखुल्टीहरू अनि जसले चाहिँ जिन्दगीलाई नै धरा पार्ने अवस्था सिर्जना भएको छ। पट्टाहरू भाँचिन्छ, 2 दिन लाग्छ, कहिले कहिले 3 दिन लाग्छ। बाटोमा मान्छे रातभरि अल्पत्र जङ्गलमा खाना पान्न। बुटवल नारायणगढ सडक खण्डको 113 किलोमिटर क्षेत्रमा 9वटा ठुला पुल र 116वटा कल्भर्ट बनाउन भत्काएर लथालिङ्ग पारिएको छ। सानो पानी आउँदा पनि पुल र कल्भर्टबाट बग्ने पानी सडकमा आउँछ र घन्टौँ सडक बन्द हुन्छ। पानी आउँदा लगाएर कहाँ डुबिने भन्ने त्यो समस्या। 16 अर्ब 79 करोड रुपैयाँ लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 पुसमा बुटवल नारायणगढ सडक विस्तारको ठेक्का लिएको थियो। 2 लेनको सडक बजार क्षेत्रमा 6, अन्यत्र 4 र दाउन्नेको उकालोमा 3 लेनमा विस्तार गरी 3 वर्ष 6 महिनामा सक्नुपर्ने काम 2 वर्ष 9 महिना पुग्दा 9.5% मात्रै सकिएको छ। बाँकी 90% काम कहिले सकिने हो टुङ्गो छैन। कामले गति चाहिँ लिन सकेको छैन। तर कन्ट्र्याक्टरले चाहिँ अब दसैँपछि चाहिँ 400-500 जना मान्छे लेबर थपेर फुल गतिमा गर्छु भनेका छन्। नारायणगढ खण्ड र बुटवल खण्ड गरी दुईतिरबाट विस्तार थालिएको सडकमा ठेकेदारले एक ठाउँमा पुरा गर्नु साटो जताततै भत्काएर लथालिङ्ग पारेको छ। यही कारण पानी पर्यो कि दाउन्नेमा पहिरो खस्छ र अन्य क्षेत्रमा खोलाको बाढीले सडक छेकिन्छ। साबिकमा 3 घण्टाको यात्रामा सकिने यो सडक अहिले कति दिन र कति घण्टामा सकिन्छ टुङ्गो छैन। सडकको यो दुर्दशा कम गर्न र सडक विस्तारको काम छिटो सक्न कि सरकार जिम्मेवार हुनु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र नवीन पौडेलका साथ अमृता अनमोल, बुटवल नारायणगढ सडक खण्ड। यता काठमाडौँ उपत्यकाका 7वटा मुख्य सडक विस्तारको काम 6 वर्षदेखि अलपत्र छ। नियमित काम भएको भए ती सबै सडक अघिल्लै वर्ष निर्माण भइसक्नु पर्थ्यो। तर मुआब्जा विवाद, सर्वोच्चमा मुद्दा र अदालतको अन्तरिम आदेश तथा सरकारी उदासीनतामै अल्मलिँदा सडक विस्तार वर्षौंदेखि भद्रगोल बनेको छ। काठमाडौँको जोरपाटीदेखि साँखुसम्म 11 किलोमिटर सडक विस्तार सुरु गरेको 2072 सालमा हो। तर 6 वर्षमा जम्मा 4 किलोमिटर मात्रै निर्माण गरिएको छ। 4 खण्डमा विभाजन गरेर 50 करोडमा ठेक्का दिएको उक्त सडकको 2 खण्डमा पटक पटक म्याद थपे पनि काम पुरा भएको छैन। सबैभन्दा बढी समस्या थली खण्डमा छ। 10-12 वर्ष भयो नबनेको होइन। यही 4-5वटा घरले रोकिया छ। त्यो 4-5वटा घरले रोक्यो। सरकारले नि भत्काउन सक्दैन। कोही भने जस्तो दिएको छ, कोही उनीहरूले नि भत्काउँदैन। अब धुलो खाएर बस्नुपर्छ। अब धेरै भइसक्यो नि यो धुलो खाएको। अब मान्छेको आयु पनि 60-65 वर्ष हो। अब यो धुलोले ताँडै सबै बस्ने। सातो बाटो गोदावरी सडक खण्डको हालत पनि उस्तै छ। 7 किलोमिटर सडकको विस्तार थालेको 6 वर्षभन्दा बढी भयो, तर प्रगति 45% पनि भएको छैन। उपत्यका सडक विस्तार आयोजनाले काम थालेका अन्य 4वटा सडकको अवस्था पनि दयनीय छ। यी सबै सडकको मुआब्जा विवाद छ। त्यसमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि विस्तारको काम रोकिएको हो। कामै ठप्प भएपछि सरकारले जति चौडा उपलब्ध छ त्यतिमै निर्माण गर्न भनेको थियो। तर त्रिपुरेश्वर कलङ्की नागढुङ्गा, जोरपाटी सुन्दरीजल, पेप्सीकोला सल्लाघारी, नखुखोला बुगमती, इमाडोल हरिसिद्धि लगायत सडकको निर्माण आधा पनि सकिएको छैन। नियमित काम हुँदा यी 5वटै सडकको निर्माण 1 वर्ष अघि नै सक्नुपर्ने थियो। तर सडक विस्तार आयोजना भने सीमा विवाद, कोरोना महामारी र वर्षाले काम प्रभावित भएको भन्दै उम्कदै आएको छ। मन्त्री परिषदबाट हाल चाहिँ उपलब्ध चौडाइमा निर्माण कार्य गरी ठेक्का फरफराउने, त्यसले चाहिँ के हुन्छ भने क्रोनिक बन्नबाट चाहिँ जोगियो ठेक्काहरू अनि धुलोमुक्त सडकहरू पनि हुन्छ।
र यो कोरोनाले गर्दाखेरि चाहिँ हामीले यो सक्न नसकेको हो। सडक सीमाहरू नभए त हाम्रो गत आबैमै यी सडकहरू चाहिँ कार्य सम्पन्न हुन्थ्यो। तर हामीले चाहिँ यो आउँदो वर्षमा आर्थिक वर्षमा 78-79 मा चाहिँ हामी चाहिँ सकेसम्म यसलाई चाहिँ क्लियर गर्छौँ। पूर्वाधार विज्ञहरू भने एकीकृत विकासका योजनाहरू नबनाई लहरका भरमा काम थाल्दा परिणाम वर्षौंसम्म नदेखिएको बताउँछन्। प्लानिङ गर्दाखेरि हामीले चाहिँ एउटा प्राविधिक कुरा भयो, अर्को सामाजिक कुरा भयो, अर्को वातावरणीय कुरा भयो, अर्को जुन चाहिँ यो आर्थिक कुरा भयो। मुख्य यो चारो पाटोलाई पनि हामीले चाहिँ एउटा प्लानिङकै विषय चाहिँ बनाउनु पर्ने हुन्छ। यो सबै कुरालाई चाहिँ हामीले चाहिँ सहजीकरण गरेनौँ, यो कुराको चाहिँ समस्याको हल खोजेनौँ, यो कुरा चाहिँ हामीले सल्भ नगरिकन परियोजना बनाउन गयौँ भनेदेखि यस्तो समस्याहरू त धेरै नै आइरहेको हुन्छ। मुआवजा विवाद र अदालती आदेशपछिको प्रक्रिया पनि समयमै सल्टाउनुको साटो सरकारी पक्षले त्यसैलाई बहाना बनाउँदै समय सार्दै जाँदा काठमाडौँ उपत्यकामा मात्र होइन, देशैभर सडक विस्तारको काम वर्षौंसम्म अलपत्र पर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सडक भत्काउन हतार गर्ने सरकारले बनाउन चाहिँ किन ढिला गर्ने गरेको होला? जनताको आवाज सम्बन्धित निकायको त्यसले अलिकति ताकेता गर्नु पर्यो। घटीमा भर्नेलाई दिने नीतिले गर्दा नै यो बाटोघाटो समयमा नबन्नु या बने पनि कमर्सल बन्नु, ठेक्का पार्दाखेरि कम रेट दर रेटमा हालेर चाहिँ त्यसलाई चाहिँ पछि अलपत्र पारेर छोडेको अवस्था पनि छ। टेन्डर परिसकेपछि टाइममा ठेकेदारले चाहिँ काम गरेको नगरेको जुन हेर्ने पक्ष छ, सरकारी पक्ष, त्यसको चाहिँ मलाई चाहिँ कमजोरी हो जस्तो लाग्छ। यिनीहरूको के भागभण्डा नमिले हो कि के? गोजी भर्छन्, आफ्नो समस्या टार्छन्, यो जनताहरूको समस्या कहाँ हेर्छन् त नेताहरू? यदि बाटो बनाउने भनेपछि कुनै योजना बनाएर त्यसरी भत्काउँदा बडो राम्रो हुन्छ। सस्तोमा चाहिँ काम गर्छु भनेर टेन्डर हाल्ने, अब गर्दै जाँदाखेरि फेरि उनीहरूलाई घाटा लाग्ने जस्तो भयो भने चाहिँ अनि छोड्ने भाग्ने। आफन्तलाई ठेक्का दिने, मिलेमतोमा टेन्डर पार्ने र काम परिसकेपछि टेन्डर परिसकेपछि चाहिँ सरकारी निकायहरूलाई नटेर्ने चलनले गर्दाखेरि चाहिँ यो निर्माणभन्दा भत्काउने क्रम तीव्र भएको छ। अधिकांश सङ्गठित र जघन्य अपराधको पछाडि आर्थिक कारोबार एक अर्कासँग जोडिने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। तर त्यस्ता बाहिर देखिने होइन, वित्तीय संस्थाहरू भित्रकै विचलनको मूल्य जघन्य अपराध जतिकै डरलाग्दो देखिएको छ। ब्याङ्क तथा सहकारीदेखि अन्य आर्थिक घोटालासँग जोडिएका अर्बौंको हिसाब कहाँ ठोकिएका छन् पत्तो छैन। क्याप टोपी र मुखमा मास्क लगाएकाले अनुहार प्रष्ट देखिँदैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा हतकडी लगाएर राखिएका यी सामान्य पात्र होइनन्। अरबपति अभियुक्त अर्थात् सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ हुन्। करोडको गाडी चढ्ने र अरबौंको हिसाबमा खेल्ने इच्छाराज प्रहरी हिरासतमा राखिँदा बाहिर भने जीवनभर कमाएको पैसा फर्किन्छ कि फर्किन्न भनेर प्रतीक्षा गर्नेहरूको बेचैनी देखिन्थ्यो। त्यसैमध्येकी हुन् विद्यालक्ष्मी श्रेष्ठ र उनकी बुहारी। दुवैजनाले सरकारी जागिरबाट जीवनभरमा कमाएको 30-30 लाख रुपियाँ लगेर यिनै इच्छाराजको सिभिल सहकारीमा राखेका थिए। तर ब्याज त परको कुरा, सावा समेत फर्किने हो कि होइन पत्तो छैन। 11 लाखको कागज बोकेर CIB मै पुगेका हरिशरण डङ्गोलको पनि बिलौना उस्तै छ। बुधबारसम्म मात्रै यसै गरी पुग्ने 137 जना उजुरी लिएर CIB पुगेका छन्। यो फिक्सको पैसाको ब्याज नपाएकै हामीले 2 वर्ष भइसक्यो। अब सामु त कहाँबाट, अब अलिकति होला कि अब बुढेसकालमा बसेर खान ऐसो पाउला कि सुविधा होला कि भनेर अब हामीलाई अवकाश आएको पैसाहरू राख्यो फिक्समा। अब त्यो पैसा दुख्दाखेरि त अहिले हामी न घरको न घाटको भइरहेछ। चाडपर्व आइरहेछ, बच्चाहरू पढाउनु छ, दुःख छ नि, भएको पैसा सबै त्यहीँ फसिरहेछ। त्यो बेला हामीले विश्वास लागेको सबैले दिइरहेको थियो, अब त्यही भएर राखेको। यस्तो होला पनि थाहा पनि थिएन, के गर्नु अब आफै तल पऱ्यो। अब यो प्रशासनले होइन आशा छ। सिभिल सहकारीले मात्रै 2200 जनालाई बिचल्ली पारेर इच्छाराजले झन्डै 6 अर्ब रुपियाँ कहाँ लगे अनुसन्धानबाट खुलाउनु पर्नेछ। यो एउटा वित्तीय संस्था भयो।
यसै वर्ष मात्रै ललितपुरको गुडविल सहकारीमा सञ्चालकले 2 अर्ब घोटाला गरेको र आनन्दनगर सहकारीमा भएको 33 करोडको हिनामिनाको अनुसन्धान पनि सकिएको छैन। पछिल्लो 10 वर्षमा देशैभर बैंक तथा वित्तीय संस्थासँग जोडिएका आर्थिक अपराधको दृश्य डरलाग्दो छ। ठूला घोटालाको अनुसन्धान गर्दै आएको सिआइबीले 1 दशकमा 37 अर्ब 40 करोडको मुद्दा चलाएको तथ्याङ्क छ। करिब 24 अर्ब घोटालामा बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारी जोडिएका छन्। ती मध्ये 200 भन्दा बढी कारबाहीमा परेका छन्। आर्थिक अपराधमा जोडिनेको कुल सङ्ख्या 626 भन्दा बढी देखिएको छ। ब्ल्याक मनी अथवा अन्य पनि हुन सक्छन्, यसको पैसाहरू अन्यतिर पनि सङ्गठित अपराध अथवा अन्य पनि प्रयोग हुनसक्छ भनेर त्यसको लागि हामीले सम्पत्ति शुद्धिकरणसँग प्रत्यक्ष रूपमा जोइन्टली हामीले कतिपय मुद्दाका अनुसन्धान गरिरहेछौँ र गर्छौँ पनि। र त्यो हाम्रो र यो मुद्दामा पनि यो सिभिल सहकारीमा पनि यस्तै देखिन्छ र सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्ने अवस्था छ। जघन्य अपराध एकातिर, त्योभन्दा डरलाग्दो राज्य नियन्त्रणमा रहेका संस्थाहरूले नै आम मानिस ठग्ने आर्थिक अपराध हो। यस्तो अपराध कसको आडमा चलिरहेको छ र यसको नियन्त्रणमा किन सरकार कानुनी रूपमै ठोस कदम चाल्दैन? आजको सबैभन्दा जटिल प्रश्न यही हो। वित्तीय संस्थाभित्रको अपारदर्शिताले कैयौँ बचतकर्तालाई मात्रै पीडित बनाएको छैन, यसले देशभित्रको आर्थिक सुशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। माओवादी केन्द्रले 3 मन्त्री र 1 राज्यमन्त्रीको नाम टुङ्गो लगाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकले देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराजलाई मन्त्री बनाउने निर्णय गरेको छ। राज्यमन्त्रीमा भने बोधमाया यादवलाई पठाउने निर्णय भएको अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। माओवादी केन्द्रबाट अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषाल मन्त्री बनिसकेका छन्। गठबन्धनको तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेको 86 दिन पुग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री देउबाले घटस्थापनाको साइत पारेर भोलि सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। नेकपा एकीकृत समाजवादीले भोलि बिहानै बैठक बोलाएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीलाई अघि बढाउन दलहरूबीच साझा धारणा बन्नुपर्ने बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा मन्त्री खड्काले राष्ट्रिय सहमतिका आधारमा मात्रै अगाडि बढाउनुपर्ने धारणा राखेका हुन्। एमसीसी मुलुकलाई चाहिन्छ भने पास गर्नुपर्ने र नचाहिने भए अमेरिकालाई भन्नुपर्ने उनको भनाइ छ। बाँध का, चाहे एमसीसी का, चाहे बीआरआई का, चाहे सीमा का, यी सब तमाम मुद्दाहरू हामीले सम्बोधन गर्न सक्छौँ। त्यसको लागि मेरो सबभन्दा पहिलो प्रयास चाहिँ सहमति गर्ने। एमसीसी पनि सहमति एउटा गर्ने हो। मैले भने हाम्रो हितमा छ भने पास गर्ने हो, हितमै छैन भने किन पास गर्ने? तर हितमा छैन भन्ने कुरा हामीले पहिला बुझौँ न। एमसीसी सहमतिका क्रममा 7 जना परराष्ट्र मन्त्री बनिसकेको भन्दै खड्काले परराष्ट्र सम्बन्धी सबै विवादित विषयमा दलीय सहमति जुटाउनु पर्नेमा जोड दिए। बैठकमा कांग्रेसकै सांसदले राजदूत हुन कम्तीमा स्नातक पास गरेको हुनुपर्ने व्यवस्थासहित निर्देशिका बनाउनु पर्ने माग गरेका थिए। उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएका लुम्बिनी र राजर्षी 2 विश्वविद्यालय व्यवस्थापकीय कमजोरीका कारण राम्रोसँग सञ्चालन हुन सकेका छैनन्। दुवैमा विद्यार्थी सङ्ख्या न्यून छ भने खर्च बढी छ। सरकारको लगानी अनुसारको प्रतिफल हासिल गर्ने दिशामा पदाधिकारीको ध्यानै पुगेको छैन। 15 वर्ष अघि स्थापना भएको लुम्बिनी बौद्ध विश्वविद्यालयमा 500 विद्यार्थी पनि छैनन्। 2063 सालमा स्थापना भएको यस विश्वविद्यालयमा महायान, वज्रयान, बौद्ध कला, संस्कृति र दर्शनमा 126 र एग्रो फरेस्ट्री, बीएलएलबी, वातावरण, ग्रामीण विकासमा 324 जना विद्यार्थी छन्। 70 जना शिक्षक र 30 जना कर्मचारी छन्। बजेट भन्ने 25 करोड रुपियाँ छ। यहाँ एउटा सामुदायिक क्याम्पसमा जति पनि विद्यार्थी छैनन्। बौद्ध अध्ययन, बौद्ध अनुसन्धान र प्राज्ञहरू चाहिँ उत्पादन गर्ने यसमा चाहिँ फोकस भएको कारणले गर्दाखेरि यसका कार्यक्रमहरू त्यही किसिमकोले यो चाहिँ पहिला यो लागू गर्न खोजेको थियो। तर स्वभावतः अघि भने जस्तै यी विषयहरूमा त हामी अहिलेको तत्कालको
यो विश्वकै यो चाहिँ परिस्थिति जुन छ नेपालको पनि परिस्थिति त्यही नै हो। यो जबसँग त त्यो जोडिँदैन, त्यो जबसँग नजोडिने भएको हुनाले हामीले यहाँ विद्यार्थी त हामीले पाउँदैन त्यो। धनुषामा रहेको राजसी जनक विश्वविद्यालयको अवस्था पनि उस्तै छ। 5 वर्ष अघि स्थापित यस विश्वविद्यालयमा कला, विज्ञान, चिकित्साशास्त्र, कृषि, वन, पर्यटनमा गरी करिब 350 जना विद्यार्थी छन्। शिक्षक र कर्मचारी 80 जना छन् र वार्षिक 10 करोड रुपियाँ खर्च हुन्छ। व्यवस्थित गुणस्तरीय शिक्षा दिई विद्यार्थी बढाउनेतर्फ पदाधिकारीको ध्यानै छैन। यो विश्वविद्यालयमा अहिले 7वटा कोर्स सञ्चालनमा छ र 7वटा कोर्स टेक्निकल एजुकेसन नै हो र हाल यो विश्वविद्यालयमा 364 जना विद्यार्थी अध्ययनमा छन्। हाल मुलुकमा 11वटा विश्वविद्यालयमा 5,40,000 विद्यार्थी छन्। अधिकांश विश्वविद्यालयहरू व्यवस्थित रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। तर यही बेला सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि, मदन भण्डारी प्राविधिक, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको तयारी गरेको छ। अझ प्रदेश सरकारहरूले आफ्नो प्रदेशमा छुट्टाछुट्टै प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। विश्वविद्यालय अनुदान आयोगको सल्लाह सुझाव बिना नै तयारी गरिएका यी नयाँ विश्वविद्यालयहरूमा आफ्ना मान्छेलाई उपकुलपति, पदाधिकारी र कर्मचारी नियुक्ति गर्ने लालसा मात्र देखिन्छ। हामी पदाधिकारीहरू केवल 5 वर्षको लागि नियुक्त हुने र आफ्नो जागिर खाने, गाडी चढ्ने, म विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार, रेक्टर हुँ भन्ने हिँड्ने, यतिमै चाहिँ समय बिताउनेतिर लाग्यौँ। हामीले चाहिँ विश्वविद्यालयलाई विश्वविद्यालयकै रूपमा चाहिँ कसरी बढाउन सकिन्छ भनेर चाहिँ अगाडिका आकर्षक र चाहिँ जनतालाई हित हुने खालका कार्यक्रमहरू ल्याउन सकेनौँ। विश्वविद्यालयलाई व्यवस्थित बनाई स्तरीय उच्च शिक्षा अध्ययन अनुसन्धानका लागि सरकारले प्राथमिकता दिनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू भुवन पाण्डे, अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुलुकभित्रै विद्युत खपत बढाउन किन नसकिएको होला? ए, कार्य योजनाको अभाव, बी, महँगो भएर, र सी, विद्युतीकरणमै समस्या, ढिला सुस्ती। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, कार्य योजनाको अभावमा 50%, बी, महँगो भएरमा 18%, र सी, विद्युतीकरणमै ढिला सुस्तीमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। आर्थिक अपराधका घटनामा बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारी नै संलग्न हुनुलाई के भन्नुहुन्छ? ए, बदनियतको पराकाष्ठा, बी, नियमनको अभाव, र सी, विश्वासको दुरुपयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्पोर्ट्स क्यासल पोखरा ए डिभिजन राष्ट्रिय फुटसल लिगको फाइनलमा प्रवेश गरेको छ। क्वालिफायरको नाटकीय खेलमा उसले धरानको द राइजिङ क्लबलाई 8-6 गोलले पराजित गर्यो। उसको जितमा 2 खेलाडीले ह्याट्रिक पुरा गरे। पोखराको बहुद्देश्य कवड हलमा सुरुवाती समयमा उसले 2-0 गोलको अग्रता बनाएको थियो। 5औं मिनेटमा किशोर गुरुङले गोल गरे। त्यसको लगत्तै विजय गुरुङले अग्रतालाई दोब्बर बनाए। त्यसपछि खेलमा द राइजिङले कमब्याक गरेको हो। 9औं मिनेटमा हेमन्त थापा मगरले गोल गरेसँगै धरानको द राइजिङ क्लब खेलमा फर्कियो। मिलन राईले 12औं मिनेटमा र लगत्तै सुदीप गुरुङले उत्कृष्ट गोल गर्दै द राइजिङलाई 3-2 ले अघि राखे। 23औं मिनेटमा हेमन्तले व्यक्तिगत दोस्रो गोल गरेपछि द राइजिङ क्लबले 2 गोलको अग्रता बनाएको थियो। घरेलु दर्शकको बलियो साथ पाएको स्पोर्ट्स क्यासलका लागि 28औं मिनेटमा सुमित श्रेष्ठले गोल फर्काए र किशोरको व्यक्तिगत दोस्रो गोलसँगै घरेलु टोली स्पोर्ट्स क्यासलले खेललाई बराबरीमा ल्यायो। 31औं मिनेटमा मिलन राई र त्यस लगतै सुदीपले दोस्रो गोल गरेपछि द राइजिङले पुनः 2 गोलको अग्रता बनाएको थियो। 34औं मिनेटमा सुमितले फेरि गोल गरेपछि स्पोर्ट्स क्यासलले अन्तर घटायो। अन्तिम 2 मिनेट बाँकी रहँदा सुरज गुरुङले गोल गरेपछि स्पोर्ट्स क्यासलले 6-6 को बराबरीमा ल्याएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको अन्तिम समयमा स्पोर्ट्स क्यासलले 2 गोल गर्दै पुनः आगमन गरी जित आफ्नो पक्षमा बनायो। अन्तिम मिनेटमा किशोर र सुमितले ह्याट्रिक पुरा गरे। यो पराजयपछि बावजुद द राइजिङले फाइनलमा प्रवेशका लागि अर्को मौका पाउनेछ। एलिमिनेटरको विजेता शङ्खमूल विरुद्ध उसले दोस्रो क्वालिफायरमा जित हात पारे फाइनल प्रवेश गर्नेछ।
यता अर्को पोखरेली टिम सबिन मेमोरियल एफसीको भने ए डिभिजन लिगको यात्रा एलिमिनेटरमा नै सकिएको छ। आज उसलाई शङ्खमूल फुटसलले 3-2 हराउँदै क्वालिफायरको यात्रा तय गरेको हो। यो सँगै शङ्खमूल लिग चरणमा सबिन मेमोरियलसँग बेहोरेको हारको बदला पनि पूरा गरेको छ। हिजो भएको लिगको अन्तिम खेलमा सबिन मेमोरियलले शङ्खमूललाई 3-1 गोलले पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफमा शङ्खमूलले 1-0 को अग्रता बनाएको थियो। उसका लागि 11औं मिनेटमा जेनिस प्रजापतिले खाता खोले। शङ्खमूलका लागि कृजल खड्काले 24औं मिनेटमा गोल गरी अग्रतालाई दोब्बर बनाए। 25औं मिनेटमा सबिन मेमोरियलका लागि सञ्जय जलारी दोहोरो पयल लो कार्ड खाएर मैदानबाट बाहिरिए। 27औं मिनेटमा सरोज गुरुङले घरेलटोले सबिन मेमोरियलका लागि खेलमा फर्काउने कोसिस गरेका थिए। 30औं मिनेटमा क्रिजलले व्यक्तिगत दोस्रो गोल गरेर शङ्खमूललाई 3-1 ले अघि राखे। त्यसपछि मनोज गुरुङले 35औं मिनेटमा गोल फर्काए पनि पर्याप्त भएन र शङ्खमूल विजय भयो। अब शङ्खमूलले फाइनल प्रवेशका लागि धरानको द राइजिङ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल भोलि हुनेछ। फाइनल खेल शनिबार हुनेछ। विजेताले 10 लाख पाउनेछन् भने उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। चितवन टाइगर्स एभरेस्ट प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वालिफायरमा चितवन पोखरा राइनोजलाई 9 विकेटले पराजित गर्दै पहिलो पटक इपिएलको उपाधि नजिक पुगेको हो। टियु मैदानमा टस हारेर ब्याटिङ गरेको पोखरा 15 ओभरमा 66 रनमा अलआउट भएको थियो। पोखराले आफ्नै नाममा रहेको कम योगफलको खराब कीर्तिमान तोडेको छ। यसअघि गत संस्करणमा पोखराले विराटनगर वारियर्स विरुद्ध 84 रन बनाएको थियो। चितवनका सागर ढकाल र साहाब आलमले धारिलो बोलिङ गरेपछि पोखराको ब्याटिङ कोल्याप्स भयो। उसका लागि मात्र 3 खेलाडीले दोहोरो रन छुन सके। ओपनर रिचर्ड लेवी पहिलो विकेटका रूपमा आउट हुँदा टिमको स्कोर 33 रन थियो। उनी व्यक्तिगत 19 रनमा सोमपाल कामीको बलमा क्लिन बोल्ड भएका थिए। त्यसपछि 33 रन जोड्दा पोखराले बाँकी सबै विकेट गुमायो। सुनिल धमला 18 रनमा आउट हुँदा कप्तान विनोद भण्डारी गोल्डेन डकआउट भए। शाहान आर्चिगे 3, असेले गुणारत्ने 1, विवेक यादव 2, विक्रम सोब 3 र सुशान भारी 12 रनमा पभिलियन फर्के। स्पिनर सागर र साहाबले 4-4 विकेट लिए। सागरले 4 ओभरमा 14 रन खर्चिँदा साहाबले केवल 10 रन दिएका थिए। सोमपाल र करिम जन्नतले 1-1 विकेट लिए। जवाफमा चितवनले 7.5 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। मोहम्मद सेजारले सर्वाधिक 48 रन बनाउँदा हासिम अन्सारी 14 र करिम जन्नत 4 रनमा अभिजित रहे। जारी इपिएलमा चितवनले पोखरालाई लगातार दोस्रो पटक पराजित गरेको हो। लिग चरणमा 9 विकेटको जित हात पारेको थियो। हारका बावजुद पोखराले अर्को एक मौका पाउनेछ। अब उसले एलिमिनेटरको विजेता भैरवा ग्ल्याडिएटर्ससँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। भैरवा ग्ल्याडिएटर्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदान कीर्तिपुरमा आजै भएको एलिमिनेटरमा काठमाडौँ किङ्स 11लाई 16 रनको अन्तरले हराउँदै क्वालिफायरमा स्थान बनाएको हो। टस जितेर पहिले ब्याटिङमा आएको भैरवाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 188 रनको विशाल योगफल खडा गरेको थियो। मध्यम सुरुवात गरेको उसले 12 ओभरको समाप्तिमा 4 विकेट गुमाएर मात्र 95 रन बनाएको थियो। 5औं विकेटका लागि कुशल मल्ल र कप्तान शरद भेसवाकर मिलेर 61 रनको साझेदारी गरेका थिए। भैरवाका लागि कप्तान भेसवाकरले विस्फोटक पारी खेलेर 20 बलमा 49 रन बनाए। इपिएलमा सर्वाधिक छिटो अर्धशतक बनाउन 1 रनले चुकेका उनले 7 चौका र 3 छक्का प्रहार गरेका थिए। 19.2 ओभरमा सन्दीप लामिछानेले उनलाई अमरसिंह रौटेलाको हातबाट आउट गराएर इपिएलको इतिहासमा सर्वाधिक छिटो अर्धशतक बनाउन रोकेका थिए। प्रदीप ऐरीले 39, उपुल थरङ्गाले 35 र कुशलले 32 रनको योगदान गरे। बोलिङतर्फ सन्दीप र अशान प्रिन्जनले समान 2 विकेट लिए। जवाफमा काठमाडौँ 8 विकेट गुमाएर 172 रनमा समेटियो। प्रिन्जनले 68 रनको अर्धशतकीय पारी खेले पनि टिमलाई जिताउन भने सकेनन्। जनक प्रकाशले 28, अमित श्रेष्ठले 19 र दिनेश अधिकारीले 15 रन बनाए। अलराउन्ड प्रदर्शन गरेका कुशल सहित आरबी शेख र धामिका प्रसादले समान 2 विकेट लिए। भैरवा र पोखरा बीचको दोस्रो क्वालिफायर भोलि हुनेछ। स्टार स्पिनर सन्दीप लामिछाने आइसिसी प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको सेप्टेम्बर महिनाको मनोनयनमा सन्दीप सहित बङ्गलादेशका स्पिनर नासुम अहमद तथा अमेरिकाका पावर हिटर जसकरण मल्होत्रा परेका छन्। सेप्टेम्बर महिनामा नेपालले ओमानमा खेलेका विश्वकप लिग 2 र त्यसअघि भएका पपुवा न्युगिनी विरुद्धका 2 ओडिआईमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी मनोनयनमा परेका हुन्। ओमानमा कुल 6 ओडिआई खेल्दा उनले 18 विकेट लिएका थिए।
ओमान विरुद्धको 2 खेलमा उनले 10 विकेट लिएका थिए। पहिलो खेलमा पपुवा न्युगिनीलाई सस्तैमा समेट्न उनले 10 ओभरमा मात्र 35 रन खर्चेर 4 विकेट लिएका थिए भने दोस्रो खेलमा 6 विकेट लिँदा मात्र 11 रन दिएर नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। हाल उनी एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ्स 11 को कप्तानी गरिरहेका छन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।